गाइस यो चाहिँ बिहान गाइस बिहान गाइज अहिले चाहिँ म चाहिँ यो घरको बारबुने छु। अहिले चाहिँ हाम्रो बिहानको म चाहिँ अहिले यहाँ चाहिँ तयारीपछि म्युजिक क्लास आएको छु। ठ्याक्कै चाहिँ कतै नि पुलिसमा छ है त्यहाँ ठ्याक्कै अपोजिटमा चाहिँ म्युजिक क्लास रहेको छ। सङ्गीत क्लास स्टेज सङ्गीत क्लास पाठशाला। अहिले हाम्रो चाहिँ क्लास सुरु भएको छ गाइजहरू। म चाहिँ अब क्लास जान्छु अब गाइज क्लासहरू।
अहिले म चाहिँ यो हाम्रो सङ्गीत पाठशाला ईश्वरीय सङ्गीत पाठशालामा आइसकेको चाहिँ साथीहरू। अनि यो चाहिँ हाम्रो आज चाहिँ गुरु हुनुहुन्छ कि आज चाहिँ हाम्रो यो तिहारपछि हाम्रो आज चाहिँ अब क्लास सुरु हुँदैछ है यसरी तिहारपछि। उहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ है उहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ त। के छ आराम छ? आराम छ गुरु। अनि के छ गुरु आज आराम हुन्छ गुरु? ठिकै छ अब हुने। अन्त हाम्रो चाहिँ पूजा कार्यक्रम हुँदैछ। हेलो गाइस सम्पूर्ण। हाम्रो चाहिँ अब यो तिहार महेश तामाङ ब्लगमा अब यो चाहिँ हाम्रो अब तिहार पछिको तिहार सकियो अब आज छठ हैन लगभग अब हाम्रो क्लासहरु सुरु भएको छ। म्युजिक क्लास हाम्रो इसवरिय सङ्गीत पाठशाला। तपाईहरु आउन सक्नुहुन्छ अब यहाँ नि एकदमै दाइ अब हाम्रो लोकेसन चाहिँ सैनिकपथमा हो नारायण-गोपाल चौक हैन। हामी यहाँ एन्ट्री टक्क आउने चाहिँ अब यो सङ्गीत पाठशालाको अब टक्क भित्र इन्ट्री हुने ठाउँमा चाहिँ इन्ट्री टक्क खाले ल सर र चाहिँ हाम्रो यता चाहिँ यो चाहिँ हाम्रो अब गुरुको टक्क यो चाहिँ अब इन्ट्री हुने ठाउँ हाम्रो ठ्याक्कै सङ्गीत पाठशालाको। हजुर स्वागत छ महेश कम ब्याक तिहार पछि सट्टा गुरुको चाहिँ हाम्रो म चाहिँ यहाँ गाइस पूजाको लागि यहाँ दियो बाल्नलाई तयारी गर्दैछु। ल इन्ट्री हाम्रो इन्ट्री स्थान हाम्रो ल टक्क चाहिँ सर देख्नु है ठिक छ गर्दै गर्नु होला हुन्छ हस्। सरसँग यो चाहिँ अब सङ्गीत पाठशालाको गुरुको होइन टक्क सेटअपहरू यस्तो छ हाम्रो चाहिँ सेटअप गुरुको नयाँ सेटअप छ हाम्रो चाहिँ त्यसपछि दामी छ है साथीहरू। टक्क नयाँ सेटअप गुरु छ है नयाँ सेटअप भएछ हजुर स्टेजहरू हल्का स्टेज टाइपले बनेको छ दामी छ गुरु धन्यवाद सर चाहिँ देख्छ गुरुहरू यो चाहिँ हाम्रो चक्रपथको ठ्याक्कै यो भाटबेडनीको अपोजिट साइडमा रहेको छ होइन। यो चाहिँ किन यो नारायण चोक चोकनिरको छेउमा भित्र यो थोरै साइडभित्र रहेछ चक्रपथ भाटबेडनी ठ्याक्कै यो अपोजिट साइडमा रहेछ यसरी। तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ अब सङ्गीत सिक्न सक्नुहुन्छ। आजबाट चाहिँ हाम्रो क्लास सुरु हुने रहेछ। ल गाइजहरू चाहिँ म्युजिक क्लास नयाँ सेटअप गाइजहरू हाम्रो सङ्गीत पाठशाला इसवरिय पाठशाला यो चाहिँ तपाईँको चक्रपथ ठ्याक्कै यो भाटबेडनीको अपोजिटमा छ। नयाँ सेटअप दामी छ गुरु। दामी छ नयाँ सेटअप। साथीहरू म चाहिँ अहिले चाहिँ क्लासबाट बाहिर आइसकेको छु। यो हाम्रो अहिले होइन चक्रपथको वारी होइन यो चाहिँ त्यो नारायण-गोपाल चोकमा छेउमा चाहिँ त्यो बाटोमा यो चाहिँ हाम्रो अहिलेको बिहान 9:17 यस्तो काठमाडौँको अवस्था बाटो गाडी पुग्छ फेरि गाडीको हेजेर राजधानी गाडी आज चाहिँ म चाहिँ क्लासमा थिएँ है। अब चाहिँ मेरो क्लास कन्टिन्यू हुनेछ। अन्त गाइजहरू अब चाहिँ म अर्को भ्लगमा छु। आज मेरो भ्लग चाहिँ तिनीहरू गाइजहरू